उता केही चलाउनु पर्दैन यहाँनिर azul.np नट कम हैन पासपोर्ट मेरो 1 2 3 हाले अब के भयो आयो त ल अब यसलाई त रातो अक्षर बनाउन सकिहालिन्छ नि हैन जस्तै मैले यसलाई नै रिप्लेस गरेर कोड आइडी लेख्छु हैन कोड आइडी लेखेपछि चाहिँ मेरो के हुनु पर्यो लगइन पेजमा गएर अब बुझ्नु भयो आज के गर्ने भन्दाखेरि है जस्तै यो यहाँनिर हामी के बनाउँछौँ भन्दाखेरि एउटा युजर्स नेम पासपोर्ट अनि एउटा बटन लगइन हैन अनि यो लगइन बटन थिचिसकिसकेपछि चाहिँ हाम्रो के गर्छ यो यसले हाम्रो के गर्छ क्लाउडमा चेक गर्छ क्लाउडमा यो युजर्स नेम र पासवर्ड चेक गर्छ हाम्रो डेटाबेसमा अनि यदि यो मिल्यो भने चाहिँ हाम्रो के गर्छ यसले होम पेज खोल्छ होम पेजमा वेलकम मात्रै लेख्दिने है त वेलकम बस यति हो आजको टास्क र सुरुमा अब हाम्रो अस्तिको प्रोजेक्ट छ अस्तिको प्रोजेक्टमा हाम्रो एउटा लगइनको पेजलाई डिजाइन गरौँ है त सुरुमा युआई डिजाइन गरौँ यहाँनिर जाउँ नयाँ पेज लगइन डट म सिम्पल त्यो युआईमा धेरै फोकस गर्दिनँ है म रफ युआई बनाउँछु है ल स्टेटफुल युजर्स बनाइदिए हैन लगइन यसको फल हामीलाई त्यो एप बार चाहिएन बडी मात्रै गर्दा पनि भयो हैन बडीमा एउटा सेन्टर विजर्स राख्दियौं अनि सेन्टर भित्र कलमको चिल्ड्रेन हैन अनि के चाहियो पहिलो विजर्स के एउटा टेक्स्ट फिल्ड राख्दियौं है फर्म नै राख्दियौं ल किनभने युजर्स नेम र पासवर्ड त लेख्नै पर्यो नि त त्यसलाई भ्यालिडेसन गर्नको लागि हामी के गर्यौं यो कलमलाई एउटा फर्ममा र्याप गर्दियौं यसरी र्याप गर्दियौं है त अनि यसको के हुन्छ त टेक्स्ट फर्म फिल्ड अनि टेक्स्ट फर्म फिल्डको हामीले एउटा कन्ट्रोलर युज गरौँ एउटा इमेल हैन यसलाई अहिले बनाउँछौं हामी अनि एउटा डेकोरेसन्समा हाम्रो के छ त इनपुट डेकोरेसन्समा लेबल हिन्ट्स दियौं एउटा के थियो लेबल हिन्ट्स हैन लेबल टेक्स्ट ल इमेल भयो अनि एउटा के चाहियो अर्को भ्यालिडेटर चाहियो भ्यालिडेटरमा एउटा भ्यालु हालौं हैन अनि हामी यसरी हैन फ्याटिएर युज गरौँ ल त यदि भ्यालु चाहिँ के छ त खाली छ भने के गर्नु पर्यो खाली छ भने के गर्नु पर्यो के रिटर्न गर्नु पर्यो दिस मिल्छ दिस अहिले हेर नि त्यो भनेको त हामीले बिस्तारै गर्दा भइहाल्यो नि हाम्रो मेन टास्क त्यो होइन क्या कसरी डिजाइन गर्ने यो चाहिँ हेर न कसरी चाहिँ लगइन गर्ने सिस्टम चाहिँ हेर क्या एकैचोटि जम्प नगरेर अहिले नत्र के हो त यो नल के चाहिँ कलम यो भयो है त ल यति हाम्रो के भयो त यो हाम्रो इमेलको लागि भयो अब पासपोर्टको लागि के भयो त सेम यसलाई पासवर्ड हाल्छौँ यहाँनिर हाम्रो पासवर्ड हाल्छ अनि दिस फिल्ड क्यानट बी एम्प्टी पासपोर्टको लागि के गर्नु पर्यो अब्जेक्ट केयरलाई के गर्नु पर्यो ट्रु गरिदिनु पर्यो जसले चाहिँ पासवर्डलाई हाइड गर्छ अब इमेल र पासवर्ड हामी यहाँनिर एउटा कन्ट्रोलर बनाऊँ है त टेक्स्ट एडिटिङ कन्ट्रोलर यो इमेल टेक्स्ट एडिटिङ कन्ट्रोलर हैन यसलाई कपी पेस्ट गरिदिउँ यो भनेको हाम्रो के भयो पासवर्ड भयो अब एउटा ग्लोबल की चाहियो है त हामीले किन ग्लोबल की चाहियो हामीले फर्म युज गरेको छौं फर्म स्टेट यहाँनिर एउटा की बनाइदिउँ हैन ग्लोबल स्टेट हैन यहाँनिर हामीले यो भयो के भयो स्पेलिङ रङ ग्लोबल की के भयो जीएलओ ग्लोबल की है त यति भयो अब यो फर्ममा यो की भनेको हाम्रो यो की गइहाल्यो ग्लोबल की को की गइहाल्यो यहाँ हैन कन्ट्रोलरमा त हामीले यो लेखिसक्यौं र यति गरिसकेपछि अब एउटा के चाहियो एउटा बटन चाहियो लगइन बटन
एउटा रेज बटन राखिदिन्छ है त। यो रेज बटन राख्यौँ अनि यो बटनलाई प्रेस गर्दाखेरि हाम्रो यो भइहाल्यो। अनि यसको चाइल्डमा एउटा टेक्स्ट लेखेर यसलाई लगइन बनाइदिउँ। ल यति गरिदिउँ है। अनि यति गरेर यसलाई यहाँनिर रन गराइदिउँ। यो हाम्रो के भयो त, युआई भयो, लगइन फर्म भयो है त। ल अब हामीलाई के चाहियो भन्दाखेरि सुरुमा हामीले एउटा टेबल बनाउनु पर्यो लगइनको लागि। जति पनि लगइन रेजिस्टर हुन्छ पिएचपी एडमिनमा गएर हाम्रो के थियो इन्भेन्ट्रीमा जाने, अनि त्यहाँ एउटा जति पनि एकाउन्ट्सहरू हुन्छ त्यो स्टोर गर्नुको लागि जति पनि रेजिस्टर्ड युजर्सहरू हुन्छ त्यसलाई एउटा टेबलमा राख्नु पर्यो है त। अब त्यसको लागि हामीसँग अहिले टेबल छैन, एउटा टेबल बनाउनु पर्यो। टेबल बनाउनुको लागि यो मेन डेटाबेसमा क्लिक हैन, मेन डेटाबेसमा क्लिक गरिसकेपछि यहाँनिर टेबलको नाम के दिने, जस्तै मैले एकाउन्ट्स भनेर दिएँ त। जति पनि युजर्स एकाउन्ट हुन्छ यहाँ एकाउन्टमा गयो, जे दिँदा पनि भयो नाम, जस्ट मैले एकाउन्ट भनेर दिएँ। जस्तै यसलाई गो गरौँ, एउटा टेबल बन्छ, त्यो उता रन हुँदैछ है। हामी सिम्पल यहाँनिर बनाऊँ ल, एउटा इमेल भनेको मेरो केमा हुन्छ, भ्यारक्यारमा हुन्छ। ल म्याक्सिमम म 30 क्यारेक्टरको दिन्छु। अनि हामीले यहाँनिर हामी के गर्न सक्छौँ, इमेल भनेको मेरो प्राइमेरी की हो, यो अटो इन्क्रिमेन्ट हुँदैन है। अनि अर्को भनेको पासवर्ड, जुन पासवर्ड चाहिँ म अहिलेको लागि हामीहरू इन्क्रिप्सन पनि हुन्छ, सामान्य इन्क्रिप्सन्सहरू हुन्छ है। त्यही भएर म यहाँ पासवर्डको लागि चाहिँ 50 दिइराख्छु है अहिले। र यति दिइराख्ने, अनि यति गरेर हामीले के गरौँ, यसलाई ओके गरिदिउँ या सेभ गरिदिउँ। अब यो रेजिस्टर फर्म बनाएर यहाँ हाल्नु त आउँछ नि होइन, हिजोको क्लासमा गरेको थियौँ। हिजो हामीले प्रोडक्टलाई इन्ट्री गरेको थियो नि, त्यसरी रेजिस्टर फर्म बनाएर यहाँ हाल्ने है। तर अरू केसमा युजर्सको अब फुल नेम, लास्ट नेम, उसको त्यो अरू के हुन्छ, एड्रेस, फोन नम्बर सबै राख्ने क्या। तर मैले चाहिँ अहिले सिम्पल एउटा इमेल र पासवर्ड गरेको। जस्तै एउटा इमेल sajal.np@gmail.com भनेर मैले बनाएँ है, मेरो युजर्स नेम। अब पासवर्ड भनेको अहिले यहाँनिर जस्तै के राख्छु भन्दाखेरि कोड आइडी भनेर मैले मेरो पासवर्ड चाहिँ कोड आइडी भनेर लेखेँ है त। जस्तै यसलाई सेभ गरेँ। अब एउटा इमेल गयो होइन, एउटा पासवर्ड हाम्रो यहाँ सेभ भयो। जस्तै यहाँनिर मेरो इमेल र पासवर्ड चाहिँ यो अहिले इन्क्रिप्सन छैन है, हामीले यसलाई इन्क्रिप्सन गर्नुको लागि त्यो गर्दा पनि भइहाल्यो। र अहिले नर्मल सिक्नुको लागि हाम्रो यो टेबलमा चाहिँ हाम्रो के छ, इमेल र पासवर्ड छ। ल अब यसलाई हामीले के गर्नु पर्यो, जस्तै लगइन गर्नुको लागि एउटा मलाई पिएचपीको स्क्रिप्ट चाहियो, जुन स्क्रिप्टलाई चाहिँ हाम्रो फ्लटरले ट्रिगर गर्नु पर्यो, रन गर्नु पर्यो। अनि त्यसले जेसन्स फर्मेटमा चाहिँ डेटा हामीलाई फ्लटरलाई दिन्छ क्या, यो भयो कि भएन, लगइन भयो कि भएन होइन। त्यो चिज चाहिँ रिपोर्ट गर्ने काम चाहिँ कसले गर्छ त, त्यो पिएचपीले गर्छ। भने चाहिँ अब हामीलाई एउटा के चाहियो, जस्तै अस्ति हामीले गरेको थियौँ नि, यहाँ कसरी काम गर्छ भन्दाखेरि जस्तै हामीले यहाँनिर हामीले ट्रिगर गर्छौँ, हाम्रो सर्भर यहाँ छ, यहाँ हाम्रो पिएचपीको कोड छ है, यहाँ के छ त, पिएचपीको कोड छ। जस्तै हामीले यहाँनिर ट्रिगर गर्ने साथ त्यसले यो पिएचपीको रन कोड गर्छ, अनि यसले के गर्छ त, यो कोडले यो सर्भरमा गएर चेक गर्छ, सेलेक्ट एक्सट्र्याक्ट फ्रम यो एकाउन्ट्स वेयर युजर्स नेम इज इक्वल टु दिस एन्ड पासवर्ड इज इक्वल टु दिस। यदि रिपोर्ट आयो भने, यसले भेटायो भने यसलाई एउटा मेसेज दिन्छ जेसन्स फर्मेटमा, यो भेटाएन भने यसलाई के पनि दिँदैन। भयो नि है। ल अब के गरौँ भन्दाखेरि सिम्पल कन्सेप्ट के छ भन्दाखेरि हामीले जुन क्वेरी गर्छौँ नि, पहिला हामीले क्वेरी गरेको थियौँ नि, पहिलो क्लासमा हामीले देखाएको थियौँ नि डेटाहरू, सेम त्यसरी नै भने चाहिँ अब हाम्रो के गर्नु पर्यो भन्दाखेरि पिएचपीको कोड यहाँनिर लेख्नु पर्यो है त। ल पिएचपीको कोड लेख्नुको लागि हामी के गरौँ भन्दाखेरि हाम्रो मेन सर्भरमा जाउँ। यही ल्याबोकमा त भने है, ल्याबोक होइन यसमा होइन, त्यो त हाम्रो फ्लटरको भयो। ज्याम सर्भरमा जाने, अनि htdocs भित्र जाने, हाम्रो यो एप्सभित्र जाने, अनि एप्सभित्र जुन यो एपिआई छ नि, यो एपिआई भित्र हामीले के लेख्नु पर्यो, पिएचपीको कोड पनि यहाँनिर लेख्नु पर्यो। म यसलाई भिएस कोडमा खोलेँ, अर्को भिएस कोडमा, अनि यहाँनिर हामी लगइनको एउटा स्क्रिप्ट लेख्नु पर्यो जुन चाहिँ पिएचपीको स्क्रिप्ट हुन्छ है त। एकछिन यो खोलियोस्, यहाँनिर खोल्यो है त। ल अब यहाँ लगइनको एउटा फर्म एउटा फाइल बनाऊँ, यो login.php भन्ने। अनि लगइनको एउटा के कस्तो ढिला चलिरहेको छ, एकछिन है के हो,
ल आयो है। अब PHP को कोड सुरु गर्नुको लागि हाम्रो के भयो त PHP, अनि सुरुमा हामीले के गर्नु पर्यो, डेटाबेससँग कनेक्ट गर्नु पर्यो। त्यो हामीले माथि नै कनेक्ट गरिसकेको छौँ। यहाँ इन्क्लुड connect.php हामी यसलाई कल गरिदिन्छौँ। मेरो डेटाबेससँग कनेक्ट भयो। अब उतादेखि हाम्रो के आउँछ, एउटा युजर्स नेम आउँछ, युजर्स नेम होइन, एउटा इमेल आउँछ। यहाँ त जे लेख्दा पनि भइहाल्यो, यो त भेरिएबलको नाम हो है। तर यहाँनिर चाहिँ हामीले के पास गर्नु पर्यो, उतादेखि हामी के गर्छौँ, पोस्ट गर्छौँ। यहाँनिर मेरो इमेल आयो, यसलाई कपी पेस्ट गरेँ। यहाँनिर हाम्रो अर्कोमा के आउँछ, मेरो पासवर्ड आउँछ। यहाँनिर हामी जस्तै अस्ति हामीले पढेको थियौँ, यहाँनिर जस्तै मैले पासवर्ड भनेर लेखेँ है त। अब एसक्युएल को क्वेरी लेख्नु पर्यो। क्वेरी के हुन्छ त हाम्रो, लगइनको सेलेक्ट स्ट्रिक्ट फ्रम हाम्रो कहाँदेखि, एकाउन्ट भन्ने टेबलदेखि सबै डेटाहरू सेलेक्ट गर्ने। वेयर भनेको जसको युजर इमेल थियो होइन, त्यहाँ जसको इमेल चाहिँ यो हो, एन्ड पासवर्ड चाहिँ यो हो है। अब यो इमेल भनेको के हो भन्दाखेरि हाम्रो यो माथिको इमेल, हाम्रो यो भेरिएबललाई राख्दैन, जसको पासवर्ड चाहिँ यो। इमेल र पासवर्ड कहाँदेखि आउँछ, यो हाम्रो फ्लटरदेखि आउँछ। फ्लटरदेखि हामी सेन्ड गर्छौँ है त। फ्लटरदेखि हामी के गर्छौँ, पोस्ट गर्छौँ। त्यो पोस्ट भएको डेटा चाहिँ यो इमेलमा आउँछ, पासवर्ड चाहिँ यहाँनिर आउँछ। अनि त्यसले एसक्युएल को यहाँ ट्रिगर गर्छ। अब हामीले के गर्नु पर्यो, अस्ति जसरी रिपोर्ट हेऱ्यौँ त्यसरी एउटा डेटा भन्ने हामी एरे बनाऊँ, बुझ्नुभयो नि होइन। अनि एउटा रिजल्ट्स बनाऊँ। रिजल्ट्समा हामी के गरौँ भन्दाखेरि यो कनेक्सन्सलाई मैले अब्जेक्ट ओरिएन्टेडमा काम गर्दैछु है। यो क्वेरी गरिदिउँ होइन, अनि यो क्वेरीमा हामी हाम्रो क्वेरीलाई रन गराइदिउँ। यो जुन हाम्रो यो क्वेरीलाई यो रन भयो है त। अब यो क्वेरी रन गर्दाखेरि यसले कतिवटा रेकर्ड भेटायो त्यसलाई हामी क्वेरी गरौँ। यहाँनिर जस्तै वाइल रो इक्वल होइन, हामी के गर्छौँ भन्दाखेरि जुन यो रिजल्ट्स पेज एसोसिएटिभ यो गर्ने है। अनि हामी के गर्ने, त्यो माथिको जुन डेटा छ नि एरेमा राख्दिउँ। केलाई भन्दाखेरि यो रोलाई, जति पनि यो रो भेटायो त्यसलाई। अब यसले एउटा मात्रै रो भेटाउँछ क्या, कि भेटाउँदैन कि एउटा मात्रै रो भेटाउँछ है यसले, बुझ्नुभयो। किनभने यो इमेल र यो पासवर्ड भएको मान्छे त एउटै हुन्छ नि त। इमेल त प्राइमेरी की लाग्छ, एउटै रेकर्ड भेटाउँछ। कि यो डेटामा मेरो कि रिपोर्ट मेरो कि जेसन्स फाइलमा कि मेरो यस्तो मात्रै आउँछ होइन, कि जेसन्स फाइलमा मेरो कस्तो के आउँछ त, यो यस्तो आउँछ इमेल इक्वल होइन, जस्तै यो कि मेरो यसरी आउँछ, जस्तै मैले 1 2 3 हाने है त, यसरी आउँछ है डेटा। यदि अब यो क्वेरी गर्दा कि भेटाउँदैन कि यसले एउटा रेकर्ड भेटाउँछ, दुईटामा एउटा त हुन्छ यहाँ। हाम्रो क्वेरी नै हामीले त्यसरी हेरेको छ। अब हामीले यो यहाँनिर हेर्नु पर्यो, यदि यो मात्रै बक्स आयो भने, यदि डेटा भेटाएन भने डेटाको लेन्थ कति छ यहाँ यसमा। यदि 0 छ भने के भयो त, इनभ्यालिड युजर्स नेम र पासवर्ड। यदि डेटाको भ्यालु 0 भन्दा बेसी छ या 1 छ भने के भयो त, सिधै लगइन गरिदिने। बुझ्नुभयो नि हाम्रो कन्सेप्ट। हामीले के काउन्ट गर्नु पर्यो, डेटाको लेन्थ काउन्ट गर्नु पर्यो। अब है यसलाई सेभ गरौँ, हाम्रो काम यति भयो। र यति भइसकेपछि अब हामी यहाँनिर जाउँ है त। म यहाँनिर ल अब एकछिन यो खुलेस्। यहाँ आयो है, हाम्रो लगइन स्क्रिन कस्तो भयो त, के आइटम नेम आइरहेको छ त। किन भन्दाखेरि, किन आइटम नेम आयो भन्दाखेरि यो मेनमा हामीले के गरेको छौँ त, यहाँनिर हामीले के चेन्ज गर्नु पर्यो, लगइन चेन्ज गर्नु पर्यो है त। लगइन चेन्ज गरिदिउँ, अनि यो होमलाई यहाँदेखि काट्दिउँ, सेभ गरिदिउँ। अब यहाँ के हुन्छ चेन्ज, हाम्रो लगइन स्क्रिन चेन्ज भयो। यो माथि गइरहेको छ, यो माथि यो जुन यो छ नि मेरो यो माथिको टाइमहरूमा पनि यो इमेलले छुइरहेको छ होइन। त्यसलाई प्रिभेन्सन गर्नुको लागि के छ त, यो स्क्याप फोल्डलाई केमा राखिदिने, सेफ एरियामा राखिदिने है। सेफ एरिया के हो,
के भयो यसै हैन हुन्छ यो गरेपछि अब हाम्रो के भयो यहाँनिर आयो त यो अनि यो प्याडिङहरु त दिन सकिहालिन्छ जस्तै यो सेन्टरलाई यो फर्मलाई नै हामीले यो प्याडिङ दिन सकिन्छ है जस्तै यो प्याडिङलाई मैले यहाँनिर 30 प्याडिङ दिए त 30 या 39 यसरी यो भयो ल अब हामी यहाँ इमेल र पासवर्ड हाल्छौं यो इमेल र पासवर्ड चाहिँ हाम्रो कहाँ सेन्ड हुन्छ त यहाँनिर जान्छ है त यसलाई हामीले के गर्नु पर्यो पोस्ट गर्नु पर्यो ल अब हाम्रो रेस्टफुल एपीआई के बन्यो त हाम्रो रेस्टफुल एपीआई कस्तो बन्यो त हाम्रो यो भयो हाम्रो वेबसाइट यो भयो त्यहाँ भित्र हाम्रो कुन चाहिँ फोल्डरमा लेखेको छौं एपीआई भित्र लेखेको छौं अनि हाम्रो के छ त login.php यो चाहिँ हाम्रो के हो त एपीआई किनभने अहिले त यो इमेल र पासवर्ड हामीले सेन्ड गरेको छैन नि त यो फ्लटर देखि हामी सेन्ड गर्छौं हाम्रो लिंक यो भयो है त यसलाई कपी गर्ने अनि यसलाई कपी गरिसकेपछि यहाँनिर जाम म अहिले यहाँनिर बनाउँछु ल यहाँनिर बनाउँछु है फ्युचर हैन अनि लगइन एउटा बनाऊँ एसिन्क्रोनस भइहाल्यो के भयो स्पेलिङ हैन एसिन्क्रोनस भइहाल्यो यहाँनिर अनि अब हामीले के गर्नु पर्यो त यहाँनिर ल के गर्नु पर्यो हामीले उता के गर्ने भनेको थियो अब हामीलाई कल गर्नु पर्यो सुरुमा त स्ट्रिङ चाहियो हैन युआरएल सुरुमा हामीलाई के चाहियो हाम्रो युआरएल एपीआई को युआरएल चाहियो हाम्रो एपीआई को युआरएल भनेको यो लिंकमा जाने भनेको है त्यहाँदेखि एउटा हामीलाई के चाहियो भन्दाखेरि रेस्पोन्स एउटा चाहियो अनि यहाँनिर http हैन डट हामी के गर्थ्यौं यो यसलाई कल गरौँ http इम्पोर्ट http डट हैन यसलाई कल गर्नु पर्यो नि त http अब http लाई हामी के गर्छौं त http डट यो पाली हामी के गर्छौं पोस्ट गर्छौं है त हामीले डेटालाई पोस्ट गर्नु पर्यो हैन यहाँनिर अवेट गर्नु पर्यो है त किनभने माथि एसिन्क्रोनस युज गरेको छ के हो अवेट गर्नु पर्यो अनि यो पोस्ट गर्ने अब पोस्ट गरिसकेपछि एउटा सानो यसमा चाहिँ चेन्ज छ यो गरेर कमा दिएर कहाँनिर गर्ने यसको बडीमा गर्ने है त यसरी बडी लेख्ने अनि बडीमा यो कर्ली ब्र्याकेट यसरी दिने यो अनि बडी भित्र हामी जेसन्स फर्मेटमा हामी सुरुमा के छ त इमेलमा के पठाउने मेरो इमेल यो कन्ट्रोल इमेल भन्ने कन्ट्रोलर हो त्यो कन्ट्रोलरको टेक्स्टमा जे छ त्यो पठाउने अनि पासवर्डमा के पठाउने हैन पासवर्डको टेक्स्टमा जे छ त्यसलाई यहाँनिर पठाउने है अब यहाँनिर इमेल भएर यहाँनिर हाम्रो के अरे यहाँ पनि इमेल आएको हो क्या यो इमेल त्यहाँ मैले ए र बी दिएको भए यहाँ पनि ए र बी दिनु पर्यो है पीएचपी मा पनि बुझ्यो नि है यहाँ मैले ए र यहाँ बी दिएको भए त्यहाँ पनि मैले ए र बी नै दिनु पर्थ्यो त्यो फर्ममा ल यति गरिसकेपछि हाम्रो डेटा यहाँनिर कहाँ गयो त पोस्ट भयो ठीक छ है यो डेटा हाम्रो त्यहाँनिर पोस्ट भयो अब पोस्ट भयो अब यसले कसरी काम गर्यो भन्दाखेरि जस्तै हामीले के गर्यौं यहाँदेखि मैले एउटा इमेल पठाए यहाँदेखि मैले एउटा पासवर्ड हालेर मैले यो इमेल र आईडी चाहिँ यहाँनिर मेरो डेटाबेसमा छ कि छैन चेक गर भनेर मैले यहाँ पठाए अब यो पीएचपी को फाइल ट्रिगर हुन्छ ठीक छ अनि यसले त्यहाँनिर चेक गर्छ चेक गरिसकेपछि हाम्रो पीएचपी मा के छ त यहाँनिर यसले यहाँनिर चेक गर्छ चेक गरिसकेपछि यसले एउटा रिजल्ट दिन्छ अब रिजल्ट्सको फर्ममा अघि मैले भनेको थिएँ केले डेटा जिरो लेन्थ होला दिन्छ कि यस्तो दिन्छ कि यस भित्र भेटायो भने कि हैन यो फर्मेटमा दिन्छ भनेको थिएँ नि कि एउटा लेन्थ हुन्छ कि यो हुँदैन अनि अब यो पत्ता लगाउनु पर्यो अब यो पत्ता लगाउनुको लागि हामी के गर्छौं भन्दाखेरि यहाँनिर यो त पोस्ट भयो हैन अब फेरि त्यो डेटालाई लिने क्या अब जस्तै मैले एउटा ब्याक डेटा युजर्स जे नाम दिँदा पनि भयो हैन डेटा युजर्स भनेर दिए इज इक्वल टु जेसन डट हामी के गर्ने जेसन डट डिकोड गरौँ हैन अनि डिकोड गरिसकेपछि जुन यो रेस्पोन्समा आउँछ नि यति गरिसकेपछि रेस्पोन्समा त यसले दिन्छ नि त एउटा रिजल्ट त पहिला गरेको जस्तै अनि त्यो बडीलाई हामीले के गर्नु पर्यो यहाँनिर हामीले त्यो ल्याउनु पर्यो है त
भनेपछि अब यो डेटामा के आयो त मेरो यो रिजल्ट आयो यहाँको रिजल्ट आयो जस्तै यहाँनिर मैले भने नि यो डेटामा के आउँछ त कि यस्तो आउँछ कि भेटायो भने कि एउटा डेटा यसरी आउँछ हो कि हैन भेटाएन भने कि यो बक्स मात्रै आयो कि भेटायो भने हाम्रो यो डेटा आयो भनेपछि यसले कि यस्तो रिजल्ट्स दिइरहेको छ कि यस्तो रिजल्ट्स दिइरहेको छ है त त्यो आफ्नो क्वेरी अनुसार डिपेन्ड हुन्छ अब यो डेटाको लेन्थ कि 1 हुन सक्छ कि 0 हुन सक्छ हो कि हैन कि 1 हुन्छ कि 0 हुन्छ हैन अब कन्डिसन लाउने यदि बुझ्नु भने यदि यो डेटा युजर्सको लेन्थ चाहिँ डेटा युजर्सको हैन हाम्रो डेटा युजर्सको डट लेन्थ इक्वल चाहिँ 1 भयो भने के हो त यो लगइन हो कि हैन लगइन हैन अनि गो टु होम पेज नत्र एल्स भनेको के हो त एल्स के देखाउने एउटा मेसेज देखाम है त अनि सो इनभ्यालिड युजर हैन एनबीए इनभ्यालिड मेसेज भने अब मेसेज देखाउनको लागि हामी एउटा भेरिएबल बनाम हैन मेसेज जुन मेसेज चाहिँ अहिले खाली छ मेरो केही पनि छैन त्यो मेसेजमा यदि लगइन भएन भने चाहिँ हामी के गर्छौं त्यो मेसेजमा एरर देखाइदिन्छौं अनि सेट स्टेट गर्दिने थाहा छैन हैन मेसेजको स्टेट चेन्ज गर्दिने अनि यहाँनिर सेट स्टेट यो मेसेजमा के देखाइदिने इनभ्यालिड युजर्स नेम अर पासवर्ड भनेर यहाँ देखाइदिउँ हैन यो मेसेजमा हाम्रो नयाँ यो हामीले के गर्दिम त यहाँनिर हामीले यो सेट गर्दिम यदि यो लगइन भयो भने यसलाई के गर्दिने नेभिगेटर हैन नेभिगेटर डट हामीले के गर्नु पर्यो पुश रिप्लेसमेन्ट गर्ने है त पुश र पुश रिप्लेसमेन्टमा फरक के छ भन्दाखेरि पुश गर्दाखेरि जुन हामीले पुश गर्छौं नि ए पेज देखि हामीले बी पेजमा पुश गर्दाखेरि जुन यो ब्याक स्पेस छ नि यो बटन यो थिच्यो भने के हुन्छ फेरि ब्याक टु त्यो पेजमा आउँछ क्या त पुश रिप्लेसमेन्टमा चाहिँ आउँदैन सिधै प्रोग्राम एक्जिट हुन्छ लगइन गरिसकेपछि हामी होम पेजमा गइसकेपछि ब्याक चल्नु भएन क्या बुझ्नुभयो नि हैन पुश रिप्लेसमेन्टमा चाहिँ फरक त्यो छ अनि हामी चाहिँ लगइन गरेर गएको हो नि त यता त्यही भएर हामी पुश रिप्लेसमेन्ट गरिदिन्छौं बाकी सबै सेम हो हामी कहाँनिर चेन्ज गर्ने भन्दाखेरि यो होम पेजमा गरिदिएँ है त मैले होम पेजमा पनि मेरो इन्टर प्रोडक्टको उयो छ होला हैन तर मैले अहिलेको लागि होम पेजमा गर्दिएँ ल बुझ्नुभयो नि यो क्लियर भयो ल यसलाई अब एकपल्ट हामी के गरौँ भन्दाखेरि अब यो मेथडलाई त हामीले कल गर्नु पर्यो नि त लगइन बटनलाई त कल गर्नु पर्यो हो कि हैन कतिखेर लगइन कल गर्ने भन्दाखेरि जब यो लगइन बटन प्रेस गर्छ त्यतिखेर हामीले त्यो बटनलाई कल गर्दियौं यदि मेरो त्यो फर्मको कीको करेन्ट स्टेट चाहिँ भ्यालिडेट भइसकेको छ भने सबै युजर्स नेम र पासवर्ड हालिसकेको छ भने चाहिँ हामी के गर्ने त कल गर्दिने कसलाई हाम्रो मेथडको नाम के थियो लगइन नि हो लगइन भन्ने गर्नु पर्यो कल गर्नु पर्यो है त र यसलाई एकपल्ट अब हेरौँ है जस्तै यहाँनिर गए अनि जस्तै मैले यहाँनिर sajal.np हैन @gmail.com लेखेँ मेरो पासवर्ड भनेको के थियो कोड आइडी थियो हैन तर म यहाँ 1 2 मैले यहाँनिर के लेख्छु भन्दाखेरि 1 2 3 लेख्छु है त जस्तै मैले यहाँ लगइन गरेँ मलाई के एरर देखायो त यहाँनिर के भयो यसको लागि फेरि अफ गरेर अन गर्नुपर्ने अवस्था आइसकेछ एकछिन अनएक्सपेक्टेड इनपुट लाइन के भयो यहाँनिर के भयो यहाँनिर एकछिन यहाँनिर इमेल र पासवर्ड नै छैन के भन्छ फर्मेट के मिलेन यहाँ केमा पर्दैन त्यो लास्ट लाइन हो क्या लास्ट लाइनमा पर्दैन के भयो त्यहाँनिर
यो भनेको यति भइहाल्यो है। एकछिन यसलाई अफ गरेर एकपल्ट फेरि रन गरौँ ल। कहिलेकाहीँ सानो त्यसले पनि प्रब्लम हुन्छ। जेसन हुनुपर्ने हो। अवाइड भयो स्टुडियो डट हामीले यहाँनिर पोस्ट गऱ्यौँ होइन यो युआरएललाई। अनि बडीमा यो इमेल भइहाल्यो, पासवर्ड भइहाल्यो। यहाँनिर हामी यस्तो गरिदिउँ न त, लिस्ट बनाइदिउँ न त। केही नगर्दा पनि हुनुपर्ने हो। दुईटा युजर्समा यो भइहाल्यो है। एकपल्ट सबै ठिकै छ। कहाँ के भयो, रिस्टार्ट एकपल्ट गरेर हेरौँ होइन। अनि त्यो युजर्स नेम र पासवर्ड अब जस्तै हामीले त इरर मेसेज देखाएको छैन नि त है। त्यो इरर मेसेज पनि यसको तल देखाउन सकिन्छ क्या। जस्तै एउटा टेक्स्टमा देखाइदिने होइन। कहाँ देखाउने भन्दाखेरि इरर मेसेज भनेको जुन यो हाम्रो जियुआई थियो नि, युजर्स नेम पासवर्ड हान्छ अनि यहाँनिर चाहिँ इरर मेसेज देखाइदिने क्या, इनभ्यालिड युजर्स नेम र पासवर्ड। त्यसको लागि हामीलाई के चाहियो त, एउटा टेक्स्ट हालिदिने होइन। अनि यहाँनिर टेक्स्टमा के देखाइदिने, त्यो मेसेज देखाइदिने क्या। बुझ्नुभयो नि है, त्यो मेसेजलाई यहाँ देखाइदिने। यसलाई एकपल्ट फेरि रिस्टार्ट गरिदिउँ होइन। यहाँनिर जाउँ, जस्तै यहाँदेखि सजल डट एनपी के भयो डट सजल कहाँ गयो, gmail.com। पासवर्ड मेरो म अहिलेको लागि ल कोड आइडी नै लेख्छु ल, कोड आइडी भनेर लेखेँ होइन। लगइन गर्दाखेरि अझै हिँडेर आयो फेरि के भयो, अनएक्सपेक्टेड लाइन। यसमा कहाँनिर के भयो यो, के भनेको छ, फर्मेट एक्सप्रेसन फर्मा अनएक्सपेक्टेड लाइन अफ इनपुट लाइन क्यारेक्टर यति। पासवर्ड डट टेक्स्ट यहाँ त सबै ठिकै छ जस्तो लाग्छ। 192 यति एपिआई भित्र यही होइन हाम्रो, रेस्पोन्स इज इक्वल टु कि पिएचपीमा यता गल्ती भयो, ठिकै छ नि होइन यता त। यता एकछिन सेभ गरेको थिएन कि क्या, रेस्पोन्स डट बडी नै छैन, सबै ठिकै छ त। अझै एकछिन न, केमा हिँडिरहेको छ यो, स्ट्रिङ नै खाली गरिरहेको छ कि क्या मेरो। बडी हेर्नु त, चेक गर्नु त, यहाँ कन्ट्रोलरमा यो गयो होइन, लेभलमा यो हेर्नु त, चेक गर्नु त कहीँ के छ, के भेट्नु भयो। सबै ठिकै छ त, कहाँ के भयो।
स्ट्रिङ यो भइहाल्यो होइन http त्यो मेसेजको त बेग्लै भइहाल्यो यो भइहाल्यो होइन हाम्रो यहाँनिर किन एरर आयो युजर नेममा यो युजर नेम भइहाल्यो पासपोर्टमा स्पेलिङ त ठिक छ नि EMAILPASSWORD होइन PSSWORD यहाँ त ठिकै छ इमेल र पासवर्ड कहाँ के भयो यो भ्याट डेटा युजर्स इज इक्वल टु एकछिन यहाँ माथि यो कन्भर्ट पनि यहाँ छैन जेसन्स यसलाई एकपल्ट हाम्रो यहाँनिर चाहिँ मिस्टेक भएको थियो यहाँ हामीले के गरेको थियौँ यहाँनिर जेसनमा कन्भर्टै गरेको थिएनौँ जेसनमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो इको हैन जेसन्स डट इन्कोड गरिदिने अनि केलाई इन्कोड गरिदिने भन्दाखेरि यो डेटालाई र अब काम गर्छ जेसनमा डिकोडै भएको थिएन नि त हाम्रो त यता आउने भनेको त हामीले कि यस्तो फर्मेटमा आउँछ हैन जेसन्स फर आउटपुट त यस्तोमा आउँछ भनेको थियो नि त कि यो आउँछ कि यो आउँछ यो त जेसन्स फर्मेटमा हो अनि त्यहाँ PHP मा हामीले जेसन त्यो मोबाइलमा हाम्रो के पनि रङ छैन है मोबाइलमा सब ठिक छ यसलाई एकपल्ट रिस्टार्ट गरौँ है यसलाई मैले सेभ गरेँ PHP लाई यहाँनिर जाउँ sajal.np के थियो मेरो कोड आइडी भनेर लेखेँ अब यो गयो हैन लगइन भयो नि देख्नुभयो यो हो क्या यसलाई एकपल्ट फेरि अब रिस्टार्ट गरौँ हैन यसलाई फेरि रिस्टार्ट गरौँ अनि यो पालि चाहिँ अर्कै पासवर्ड हालौँ है यहाँनिर हालौँ है जस्तै मेरो sajal.np .com मैले यो पालि 123 भनेर पासवर्ड हालेँ के आयो त ए अझै लगइन खोल्यो त एकछिन के भयो के भयो यहाँनिर एकछिन ल हजुर भ्यालिडेट गरेको छु के भयो ए किन लगइन गयो भन्दाखेरि यहाँ त हामीले फिक्स हालिदिएको छ नि त लगइन भइहाल्छ नि त यो चाहिँ खोल्ने हो नि त युजर्स नेम पासवर्डमा त हामीले हेरिहाल्यौँ हैन अब यसलाई चेक गरौँ उता केही पनि रङ छैन उता केही चलाउनु पर्दैन यहाँनिर sajal.np .com हैन पासवर्ड मेरो 123 हालेँ अब के भयो आयो तल अब यसलाई त रातो अक्षर बनाउन सकिहालिन्छ नि हैन जस्तै मैले यसलाई नै रिप्लेस गरेर कोड आइडी लेख्छु हैन कोड आइडी लेखेपछि चाहिँ मेरो के हुनु पर्यो लगइन पेजमा गएर अब बुझ्नुभयो नि है ल यति गरौँ आज